Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउन में लगे बजार बंद कराने जाना धनुषा में प्रहरी का असही हवलदार कुटिएका छन्। धनुषा को बटेश्वर गाउँपालिका एक चित्रपुर स्थित लपकुश चोक में लगे बजार में शुक्रवार अपराह्न 5 बजे बटेश्वर प्रहरी चौकी का असही शंकर यादव र हवलदार नागेन्द्र यादव कुटिएका हुन्। बजार बंद करना प्रहरीले गरेको आग्रह नमाने पछि ठेलामा जलेबी र समोसा बेच्ने एक युवकमाथि प्रहरीले हात छाडेका थिए। त्यसपछि युवकले समेत प्रहरीमाथि हातपात गर्न थालेपछि त्यहाँ उपस्थित झन्डै 100 जनाको भिडबाट केही व्यक्तिहरू समेत प्रहरीमाथि जाई लागेका थिए। शुक्रबार दिउँसो परेको असिना पानीको क्रममा चित्रपुर टोलमा धेरैको घरको छानो फुटेपछि बटेश्वर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शैलेन्द्र महतोले भएको क्षति विषयमा बुझ्न प्रहरीलाई बोलाएका थिए। त्यसै क्रममा लपकुश बजारमा पुगेपछि बन्द गराउने क्रममा प्रहरी कुटिएका हुन्। स्थानीय प्रत्यक्षदर्शीका अनुसार बजार बन्द गराउने क्रममा सुरुमा एकजना महिलासँग पनि प्रहरीको भनाभन भएको थियो। असही यादवले घटना मिडियामा नल्याइदिन आग्रह गरेका छन्। त्यहाँ पुगेर उनी इलाका प्रहरी कार्यालय महेन्द्रनगरलाई घटनाबारे बताएपछि प्रहरी निरीक्षक पुष्प नायक सहितको टोली अनुसन्धानका लागि पुगेको थियो। प्रहरीमाथि कुटपिट भए लगत्तै जम्मा भएका 100 स्थानीयहरू घर फर्केका थिए। यता प्रहरी निरीक्षक नायकले केही घटना नै नभएको दावी गरे। जिल्ला प्रहरी कार्यालय धनुषाले भने घटनाको विषयमा अनभिज्ञ रहेको जनाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उत्तर कोरियाली नेता किम जोन उन गम्भीर बिरामी छन् भन्ने हल्लासँगै उनको निधनपछि उत्तरी अस्थिर बन्ने शरणार्थी समस्या उत्पन्न हुने त्रास पनि फैलिएको छ। खास गरी अमेरिकामा उत्तर कोरियाली शरणार्थी समस्या उत्पन्न हुने आकलन गरिएको छ। अप्रिल 15 किमका हजुरबा तत्कालीन उत्तर कोरियाली शासकको 108 जन्मदिन नमनाइएपछि किम गम्भीर रूपमा बिरामी भएका समाचार बाहिरियो। यद्यपि दक्षिण कोरियाली अधिकारीले उनी गम्भीर नभएको प्रतिक्रिया दिएका छन्। तैपनि 36 वर्षे शासक किमको अत्याधिक तौल र मोटोपनका कारण स्वास्थ्य समस्या भएको उत्तर कोरियाली विज्ञले भन्दै आएका छन्। साथै उनको निधनले उत्तरमा सङ्कट र अस्थिरता उत्पन्न गर्न सक्ने टिप्पणी गर्न थालिएको छ। यसैले पनि किमको निधनपछि उत्तर कोरियाको शासन पद्धति सामूहिक नेतृत्वको शैलीमा प्रवेश गर्ने केही विज्ञको तर्क छ, जसले किमको पारिवारिक विरासत तोड्नेछ। उत्तराधिकारी नतोकिनाले पनि उत्तरमा अराजकता, मानव दुःख, अस्थिरता निम्तने छ। यो सबैका लागि दुःखद खबर हुनेछ। दक्षिण कोरियाली वरिष्ठ सैनिक अधिकारी चुन इन बुमले मिलिटरी टाइम्सलाई भनेका छन्। पूर्व सैनिक अधिकारी डेभिड म्याक्सवेलले पनि उत्तरको उथलपुथलप्रति अमेरिका र दक्षिण कोरियाली सेनाको गतिविधिका कारण त्यहाँको अवस्था अफगानिस्तान र इरानको भन्दा कडा हुन सक्ने टिप्पणी गरेका छन्। किमले उत्तर अधिकारी तय गरेका छन् वा छैनन् त्यो पनि प्रष्ट छैन। हामी अनुमान गर्न सक्छौँ कि उनकी बहिनी किम योनको गत महिना पदोन्नति गरिएकाले र आधिकारिक अभिव्यक्ति दिन थालेकाले उनलाई उत्तर अधिकारी बनाइएको हुनसक्छ, म्याक्सवेलले भने। यसरी यहाँ रिक्त सम्बन्धको आधारमा नै एक महिला उत्तर कोरियालीकी शासक बन्न सक्छन्। उत्तरका विज्ञ म्याक्सवेल उत्तर अधिकारीको अभावले गर्दा कुनै शासकको पतन हुने विश्लेषण गर्छन्। त्यसको सम्भावित अवस्था सम्हाल्न अमेरिका र दक्षिण कोरिया तयार रहनुपर्ने उनको तर्क छ। कोरोना भाइरसको महामारीको उथलपुथलसँगै उत्तर कोरियामा मानवीय सङ्कट निम्तिन सक्ने विज्ञहरूको आकलन छ, जसले गर्दा जापान, दक्षिण कोरिया, चीन लगायतले उत्तर कोरियाली शरणार्थी समस्या सामना गर्नुपर्नेछ। उत्तरबारे केही विज्ञले त शरणार्थी समस्याकै उत्तरमा गृहयुद्धको सम्भावना पनि देखेका छन्।